बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। बुधबार थप 2638 जनामा कोरोना संक्रमितको संख्या 1,17,996 पुग्यो। 675 जनाको मृत्यु, 36,367 जना सक्रिय संक्रमित। पर्यटन क्षेत्रको विकासमा सरकारले चासो नदिएको पर्यटन व्यवसायको आरोप। सरकारले केही विकल्प दिन नसक्दा लामो समयदेखि पर्यटन क्षेत्र चलायमान हुन सकेन। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 संशोधन। कृषि तथा पशुपक्षी कर्जामा उपलब्ध गराउँदै आएको ऋणको सीमा बढाएर दोब्बर। आगामी कार्तिक 7 गतेदेखि विदेशी च्यानलमा विज्ञापन प्रसारण गरे कारबाही हुने। ऐन मर्म र भावना अनुरूप नै क्लिन फिड सहितको च्यानल प्रसारण गर्न मन्त्रालयको आदेश। र बुधबार शेयर बजार नेप्से परिसूचक 7.42 अङ्कले घट्यो। 195 कम्पनीका 1,49 करोड बढीको कारोबार। होटल समूह बाहेक सबैको परिसूचक उडान। बिजनेस टुडेको सुरुमा कोरोना अपडेट सम्बन्धी समाचार। नेपालमा बुधबार थप 2,638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 1,17,996 पुगेको छ। 13,927 जनाको परीक्षण गर्दा 2,638 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। नेपालमा हालसम्म कोरोनाबाट निको हुनेको संख्या 80,954 पुगेको छ। विगत 24 घण्टामा 2,174 जना डिस्चार्ज भएका छन्। गत 24 घण्टामा थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यसअघि कोरोना संक्रमणबाट 675 जनाको मृत्यु पुष्टि भएको छ। हाल मुलुकका विभिन्न भागमा रहेका क्वारेन्टिनमा 4,666 जना रहेका छन्। देशभर सक्रिय संक्रमितको संख्या 36,367 जना रहेको मन्त्रालयले जनाएको छ। तीमध्ये संस्थागत आइसोलेसनमा 14,819 जना रहेका छन् भने होम आइसोलेसनमा 21,548 जना रहेका छन्। काठमाडौँ उपत्यकामा 1,403 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 996, भक्तपुरमा 102 र ललितपुर जिल्लामा 305 जना संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। बुधबारसम्म देशभर 305 जना संक्रमितको आइसियुमा र 70 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल प्रदेश 1 मा 39, प्रदेश 2 मा 19, बागमती प्रदेशमा 166, गण्डकी प्रदेशमा 6, लुम्बिनी प्रदेशमा 53, कर्णाली प्रदेशमा 18 र सुदूरपश्चिम प्रदेशमा 4 जनाको आइसियुमा उपचार भइरहेको छ। त्यसैगरी भेन्टिलेटरमा भने प्रदेश 1 मा 8, प्रदेश 2 मा 1, बागमती प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 3 जनाको उपचार भइरहेको छ। पर्यटन क्षेत्रको विकासमा सरकारले चासो नदेखाएको पर्यटन व्यवसायीले आरोप लगाएको छ। सरकारले समेत केही विकल्प दिन नसक्दा लामो समयदेखि पर्यटन क्षेत्र चलायमान हुन नसकेको व्यवसायीको गुनासो छ। एक रिपोर्ट। नेपालको आर्थिक प्रवर्धनका लागि पर्यटन क्षेत्रले निकै महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। तर पछिल्लो समय कोरोना प्रभावका कारण पर्यटन क्षेत्र ठप्प छ। यसको प्रत्यक्ष असर नेपालको आर्थिक क्षेत्रमा समेत परेको देखिन्छ। पर्यटन व्यवसाय र कर्मचारीको समेत रोजगारी खुसिएको छ। कोभिड-19 पछि पर्यटन व्यवसायमा संलग्नहरू गाउँघरतिर गएको र सरकारले कुनै पनि विकल्प नदिँदा व्यवसाय ठप्प बनेको पर्यटन व्यवसायीको गुनासो छ। प्रायोरिटीमा परेको छैन। अब जस्तो बजेट भाषणमा सुन्नुभयो के अरे हाम्रो अर्थमन्त्रीले के भन्नुभयो भने विकासमा अथवा रेभेन्यूमा पर्यटनको योगदान एकदमै कम छ, होइन, 5% पनि छैन भन्ने कुरा आयो। त्यो 3 कति पर्सेन्ट मात्रै भन्ने कुराहरू छ, होइन। अब त्यस कारणले पर्यटनलाई प्रायोरिटीमा कसरी राख्ने, अब वास्तवमा यो के भइरहेछ जस्तो लाग्यो भनेदेखि देश कता जाने, देशको रोड म्याप के हो, दूरदर्शिता के छ, एउटा भिजन के छ राष्ट्रको,
भन्ने नै अन्यल छ कि जस्तो हामी मान्छौँ होइन। अब प्रायोरिटीमा किन नपर्ने त पर्यटन, जुन चाहिँ तपाईँको चाहिँ अब इन्डियन पपुलेसनको मिडल क्लासको कुरा गर्ने हो भनेदेखि अमेरिकनको टोटल इन्टायर देशको पपुलेसन भन्दा इन्डियाको मिडल क्लास पपुलेसन बढी छ। चाइना फोगेट होइन, चाइना अब चाइना र इन्डियाको त्यत्रो ठुलो पपुलेसनको बिचमा हामी छौँ होइन। चाइनाको चाहिँ भनौँ न तपाईँको 98 मिलियन मान्छेहरूसँग पासपोर्ट छ। चाडपर्व नजिकिँदै गर्दा दसैँ, तिहार, छठ लगायतका पर्वहरूमा विभिन्न प्याकेजहरू जस्तै 2 दिने र्याफ्टिङ, प्याराग्लाइडिङ, ट्रेकिङ जस्ता प्याकेजहरू ल्याउन सके खस्केको पर्यटन व्यवसायलाई केही राहत मिल्ने व्यवसायीको भनाइ छ। व्यवसायीहरूले मापदण्ड अनुसार बनाएका योजनाहरूलाई सरकारले सम्बोधन गर्नुपर्ने व्यवसायीको माग छ। सिलिङ प्राइजमा पर्यटकहरूलाई उपलब्धिमूलक सेवा दिन सके अहिलेको अवस्थामा पनि पर्यटन व्यवसायबाट व्यवसायीहरूलाई राहत मिल्ने थियो, तर यतिका समय बितिसक्दा पनि सरकारले पर्यटन क्षेत्रलाई व्यवस्था गरेको व्यवसायीको आरोप छ। पर्यटन किन लिन सकिन्छ भन्दा देश यति सुन्दर छ कि नबिगारे पुग्छ, पहिला कुरा। दोस्रो कुरा, हाम्रो छिमेकीको पपुलेसन भनौँ न त्यो त्यहाँको इकोनोमिकल ग्रोथ चाहिँ हेऱ्यो भनेदेखि वर्ल्डको चाहिँ सेकेन्ड भनौँ न बेस्ट इकोनोमी, अब बिगेस्ट इकोनोमीमा पर्छ चाइना। इन्डिया इमर्जिङ इकोनोमी छ, त्यसको फाइदा ल्याएको खै त होइन। त्यस कारणले चाहिँ के छ भनेदेखि पर्यटनलाई चाहिँ एज अ लो ह्याङ्गिङ फ्रुटको रूपमा अथवा चाहिँ होचो रुखमा फलेको फल टप्प टिप्न सक्नेको रूपमा लिने कि नलिने त। लिने हो भनेदेखि के छ त त्यसलाई चाहिँ त्यसलाई कसरी डेभलप गर्ने त, पहिला कुरा त्यो हो। अनि दोस्रो कुरा चाहिँ अब तपाईँको कृषिको कुरा छ। कृषि चाहिँ नै अब भनौँ न यो देश चाहिँ त कृषि प्रधान देशमा 98% त खाद्यान्न इम्पोर्ट गरिरहेको छौँ कि कृषि प्रधान देश भन्न मिल्छ कि मिल्दैन। पर्यटन वर्ष 2020मा नेपालमा 20 लाख पर्यटक भित्राउने सरकारको योजना कोभिड-19 को प्रभावमा परे पनि रोकिएको योजनालाई 2022मा निरन्तरता दिनुपर्ने व्यवसायीहरूको भनाइ छ। सङ्गीता अधिकारी, काठमाडौँ। सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 संशोधन गरेको छ। असोज 8 गते बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार कार्यविधि संशोधन गरिएको नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ। यो कार्यविधि तेस्रो पटक संशोधन गरिएको हो। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि संशोधन गर्दै व्यावसायिक, कृषि तथा पशुपक्षी कर्जामा उपलब्ध गराउँदै आएको ऋणको सीमा बढाएर दोब्बर बनाइएको छ। अब यस्तो व्यवसायका लागि 10 करोड रुपैयाँसम्म ऋण पाइनेछ। यसअघि कृषि कर्जाको सीमा 5 करोड रुपैयाँ थियो। कार्यविधिमा युवा वर्ग स्वरोजगार कर्जामा 5 लाख रुपैयाँसम्म ऋण दिने व्यवस्था पनि थपिएको छ। यता महिला उद्यमीलाई यसअघि 65 सम्म ब्याज अनुदान दिने व्यवस्था रहेकोमा त्यसलाई संशोधन गरी 55 कायम गरिएको छ। त्यसैगरी 5 करोड रुपैयाँ भन्दा धेरैको व्यवसायिक, कृषि तथा पशुपक्षी कर्जामा 25 मात्र ब्याज दर अनुदान उपलब्ध गराइने कार्यविधिमा उल्लेख रहेको छ। संशोधित व्यवस्था अनुसार कर्जा सुरक्षण गर्दा सम्बन्धित बैंक तथा वित्तीय संस्थाले 50% बेहोर्नु पर्छ। बीमा शुल्क भुक्तानी सम्बन्धी व्यवस्था पनि परिमार्जन गरिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी कार्तिक 7 सम्म विदेशी च्यानल क्लिन फिड हुनै पर्ने बताएको छ। विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2076 विदेशी टेलिभिजन च्यानललाई कार्तिक 7 गतेसम्म क्लिन फिड भइसक्नु पर्ने जनाएको छ। सूचना तथा संचार प्रविधि मन्त्रालयले एक सूचना जारी गर्दै भारतीय ब्रोडकास्ट फोरम, डिस्कभरी नेटवर्क्स, BBC न्यूज, नेपाल केबल टेलिभिजन महासंघ जस्ता संघ संस्थाबाट क्लिन फिड प्रसारणको म्याद थप्न माग गरिएको ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले यिनको मर्म र भावना अनुरूप नै क्लिन फिड सहितको च्यानल प्रसारण गर्न आग्रह गरेको छ। त्यसो नभएमा कानुन बमोजिम हुने मन्त्रालयले बताएको छ। कार्तिक 7 गतेपछि नेपालमा प्रसारण हुने विदेशी च्यानलमा विज्ञापन बजाउन पाइँदैन। यसमा अटेरी भएमा त्यस्ता च्यानल बन्द गर्ने कानुनी व्यवस्था छ।
नेपाल पर्यटन बोर्डले सरकारको अनुमति लिएर पर्यटन क्षेत्र चलायमान बनाउन देश दर्शन अभियान क्याम्पेन सञ्चालन गर्ने तयारी गरेको छ। कोभिड-19 पछिको पर्यटन क्षेत्रलाई चलायमान बनाउन देश दर्शन अभियानले सघाउने पर्यटन बोर्डले जनाएको छ। एक रिपोर्ट। नेपाल पर्यटन बोर्डले पर्यटन क्षेत्र चलायमान बनाउन देश दर्शन क्याम्पेन सञ्चालन गर्ने तयारी गरेको हो। क्याम्पेनले कोभिड-19 पछिको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सघाउने बोर्डका निर्देशक मणि लामिछानेले बताउनुभयो। 2020 मा चाहिँ अब नेपालमा हैन भ्रमण वर्ष भनेको छ, यसमा चाहिँ बढी टुरिस्ट आउँछन्, बढी चाहिँ सम्भावनाको ढोका खुल्छ भन्ने खालको आशले कति मान्छेहरूले चाहिँ यसमा लगानी गर्नु भएको छ, कतिले चाहिँ यसमा चाहिँ तपाईँको तालिम लिएर छिर्न कोसिस गरिरहनु भएको छ। नयाँ म्यान पावर थपिनेदेखि लिएर नयाँ इन्भेस्टर्सहरू पनि यहाँ धेरै छिर्नु भएको छ। भनेपछि उहाँहरूलाई पनि चाहिँ निराश नबनाउने र भइरहेकोहरूलाई पनि उहाँहरूको चाहिँ जुन यसमा उहाँले आश देखेर नयाँ लगानी थप्नु भएको छ अथवा एक्सपान्सन गर्नुभएको छ, उहाँहरूलाई पनि जोगाउनु अहिले हाम्रो चाहिँ मुख्य रूपमा चुनौती छ। त्यो चुनौतीलाई हामीले मिटिगेट गर्नलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरिमा यो अहिले एउटा पछिल्लो समयमा हामीले सेप्टेम्बर 27 पछाडि चाहिँ नि सेप्टेम्बर 26 तारिकको दिनमा चाहिँ अहिले एउटा देश दर्शन भन्ने कार्यक्रमलाई लन्च गरेका छौँ, फर्मली लन्चिङ गरिएको छ। बोर्डले देश दर्शन क्याम्पेनका लागि नेपाल सरकारलाई कार्यविधि बनाएर पेश गरेको छ। कार्यविधि पूरा भएर आएपछि क्याम्पेन सुरु हुने बोर्डले जनाएको छ। चालु आर्थिक वर्षको बजेट भाषणमा व्यवस्था भए अनुरूप नै उक्त क्याम्पेनको लागि कार्यविधि बनेको हो। देश दर्शन क्याम्पेन मुलुकमा करिब 70 लाख कर्मचारी रहेको र उनीहरूलाई देश दर्शनका लागि केन्द्रित गरी सहभागी गराइने बोर्डको भनाइ छ। कर्मचारी देश दर्शन क्याम्पेनमा सहभागी भए बापत कर्मचारीले आय बापत तिर्नुपर्ने करमा प्रति कर्मचारीलाई 50,000 रुपैयाँ छुट दिने व्यवस्था कार्यविधिमा गरिएको छ। जुन 70 लाख चाहिँ तपाईँको विभिन्न क्षेत्रमा काम गर्नुभएको कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई करमा 50,000 बराबरको चाहिँ करमा वार्षिक उहाँहरूको आएको करमा चाहिँ सहुलियत दिन सकेको खण्डमा उहाँहरूलाई चाहिँ त्यो एक्स्ट्रा पैसा हुन्छ र त्यो उहाँहरू चाहिँ घुम्न निक्लिनुहुन्छ। अनि त्यो 70 लाख पपुलेसन चाहिँ तपाईँको देशको एउटा कुनाबाट अर्को कुनामा भनौँ न 1 नम्बरदेखि 7 नम्बर प्रदेशमा विभिन्न ठाउँहरूमा चाहिँ घुम्दाखेरिमा त्यसले दिने इम्प्याक्ट चाहिँ तपाईँको के हुन्छ भन्दा त्यसले सब्स्टेन्सियल हुन्छ। उक्त कार्यविधि पास भएर क्याम्पेन कार्यान्वयनमा आएमा मुलुकमा 53 अर्ब खर्च र 55 अर्ब बराबरको आम्दानी तथा कारोबार हुने लक्ष्य बोर्डले राखेको छ। देश दर्शन क्याम्पेनबाट नेपालको पर्यटन क्षेत्रले प्रत्यक्ष लाभ लिन सक्नेछ भने पर्यटन क्षेत्रमा आर्थिक चलायमान बढ्ने अपेक्षा गरिएको छ। रसिला कार्की, काठमाडौँ। कोभिड-19 पछि विद्यालय नखुलेको महिनाको समेत शुल्क तिर्न अभिभावक बाध्य छन्। यता सरकार शैक्षिक क्षेत्रका लागि विकल्पका रूपमा वैकल्पिक शिक्षण प्रणाली मार्फत अध्ययन अध्यापन गराउने भने पनि यो पनि प्रभावकारी बन्न सकेन। एक रिपोर्ट। गत चैत 11 पछि कोरोना भाइरसकै कारण स्कुल कलेज बन्द छन्। सरकारले लगाएको लकडाउन र निषेधाज्ञा पश्चात अन्य क्षेत्र सामान्य अवस्थामा फर्किए पनि शैक्षिक क्षेत्र भने अझै सञ्चालन हुन सकेका छैनन्। वैकल्पिक शिक्षण प्रणाली मार्फत इन्टरनेटको पहुँच पुगेका ठाउँहरूमा हुने केही विद्यार्थीहरूले कक्षा लिइरहेका छन्, तर दुर्गम भेगका विद्यार्थीहरू वैकल्पिक शिक्षाबाट समेत वञ्चित छन्। कतिपय स्कुल तथा कलेजहरूले नखुलेका महिनाको पनि विद्यार्थीसँग शुल्क उठाएपछि अभिभावकहरू चिन्तित छन्। महामारीको मौका पारेर विद्यालयहरूले पढाउँदै नपढाएको महिनाको समेत शुल्क मागेको र यसको अनुगमन गर्न सरकार चुकेको नेपाल राष्ट्रिय अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले बताउनुभयो। हाम्रो संविधानको अक्षरश पालना भएन। नागरिक अधिकारको कुरा गर्दाखेरि शिक्षा राज्यको दायित्व हो र अधिकार हो। कसको अधिकार हो? विद्यार्थीहरूको अधिकार हो। उनीहरूको अधिकार स्थापित गर्ने कुरामा राज्य चुकेको भनेको राज्य त हामी सबै हौँ, तर सरकारहरू चुकिरहेको छ। कोभिड-19 का कारण अरू क्षेत्र जस्तो स्कुल कलेज खुलाउन भौतिक रूपमा उपस्थित भएर कक्षा सञ्चालन गर्न वैकल्पिक माध्यम नभएकाले भर्चुअल कक्षा सञ्चालन गर्न आफूहरू बाध्य रहेको रोम्बस नेशनल कलेजका सञ्चालक एवं एनप्याप्सनका सदस्य डाक्टर राजेन्द्र कोजुले जानकारी दिनुभयो। यद्यपि भर्चुअल कक्षा सबै क्षेत्रमा रहेका विद्यार्थीहरूको लागि प्रभावकारी नभएको उहाँले बताउनुभयो। कोभिड-19 कै कारण समस्यामा रहेका विद्यालयहरूले सरकारले ताकेको मापदण्डमा रहेर शुल्क लिने गरेको उहाँले दाबी गर्नुभयो। उहाँले सेवा पनि दिइरहेको छ, अथवा चाहिँ उहाँहरूले चाहिँ के भने त्यस्ता जुन विद्यालयले शुल्क उठाइरहेका छन् ती शुल्क उठाउने विद्यालयहरूले राम्रोसँग पढाइरहेका पनि छन्। अनलाइनबाट राम्रोसँग उहाँहरूलाई चाहिँ पठन पाठन भइरहेको छ। आफ्ना बच्चाबच्चीहरू बिजी छन् अथवा कुनै न कुनै रूपमा उहाँले शिक्षा ग्रहण गरिरहेका छन्, सेवा दिइरहेको छ भने सो अनुसार उहाँले लिनु स्वाभाविक हो। तर हामीले के भनिरहेका छौँ भने नपढाइकन शुल्क उठाएका छैनौँ अथवा सेवा नदिइकन हामीले शुल्क उठाएका छैनौँ। त्यसकारणले शुल्क सेवा नदिइकन यदि कुनैले उठाइरहेको छ भने त्यो गलत हो।
सबै ठाउँमा वैकल्पिक शिक्षा प्रणाली प्रभावकारी नभएको र अनावश्यक शुल्क उठाइरहेको विषयमा शिक्षा समिति गम्भीरपूर्वक लागि परिरहेको शिक्षा तथा स्वास्थ्य समितिका सदस्य खगराज अधिकारीले बताउनुभयो। उहाँले अनावश्यक शुल्क लिन नहुने र यस विषयमा समितिले सरकारलाई सुझाव दिनुका साथै कोभिड-19 पछिको शैक्षिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न छलफल भइरहेको बताउनुभयो। अनैतिक काम पनि शिक्षण संस्थाबाट गर्नु हुँदैन, नपढाएको फी लिनु हुँदैन नि, उहाँहरूले त्यो काम नै गलत हो। त्यसकारण हामी स्पष्ट निर्देश गर्छौँ सरकारलाई हाम्रो समितिको बैठकबाट कि नपढाएको बेलाको फी लिन कसैले पनि पाइँदैन र त्यस्तो खालको समस्यामा परेका निजी वा संस्थागत विद्यालयका कर्मचारी र शिक्षकहरूको बारेमा सरकारले पनि केही न केही सम्बोधन गर्नु उपयुक्त हुन्छ यो बेला र संस्थागत विद्यालय सञ्चालकहरूले पनि त्यसमा ध्यान दिनुपर्छ। हाम्रो यो प्रष्ट कुरा छ। नेपालमा करिब 29,000 सार्वजनिक विद्यालयहरू रहेका छन् भने 6,000 सङ्ख्यामा निजी विद्यालयहरू छन्। ती विद्यालयहरूमा करिब 90 लाख विद्यार्थी अध्ययनरत छन्। महामारीको मौका छोपी अभिभावकहरूसँग मनलाग्दी शुल्क उठाइरहँदा समेत सरकारी समिति भने गर्छौँ र हुन्छ भन्दै ओझेल परेको देखिन्छ। महामारीको मौका छोपी अभिभावकहरूसँग मनलाग्दी शुल्क उठाइरहँदा समेत सरकारी समिति भने गर्छौँ र हुन्छ भन्दै ओझेल परेको देखिन्छ। प्रभावकारी रूपमा शैक्षिक संस्थाको अनुगमन नगर्दा अधिकांश विद्यार्थीको उज्जवल भविष्य सुनिश्चित गर्नुपर्ने राज्य नै निरीह सास सिवत बन्दै गएको छ। सङ्गीता अधिकारी, काठमाडौँ। कोरोनाको जोखिम दिन प्रतिदिन बढ्दै गएपछि जिल्ला सुरक्षा समिति बागलुङले बजार अनुगमन गरेको छ। सुरक्षा समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेको टोलीले बजारमा बिना मास्क हिँड्ने र सवारीमा यात्रा गर्ने यात्रुलाई स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन आग्रह गरेको छ। अनुगमनका क्रममा नागरिकहरू अनावश्यक हिँडडुल गरेको, स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाएको, गाडीमा यात्रा गर्ने यात्रुहरूले मास्क समेत नलगाइएको पाइएको छ। कोरोना धेरै बढिरहेको सन्दर्भमा हामीले यसलाई चाहिँ सेन्सिटाइज गर्ने हिसाबले चाहिँ सबैलाई चाहिँ मास्क लगाउन अनुरोध गरेका छौँ। व्यवसायी अथवा सबैलाई भोलिदेखि यदि उहाँहरूले लगाउनु भएन भने नियमअनुसार संक्रामक रोग अनुसार ऐनअनुसार हामी कारवाही गर्छौँ। त्यसले गर्दा सबैलाई चाहिँ हामीले लगाउनलाई अनुरोध गरेका। बजारमा अनावश्यक हिँडडुल गर्ने र स्वास्थ्य सुरक्षा मापदण्डलाई नअपनाउने यात्रु, चालक र व्यवसायीलाई पहिलो चरणमा सम्झाउने र दोस्रो चरणमा अटेरी गरेको पाइएमा कारबाही गर्ने जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। दसैँ तिहारको उपलक्ष्यमा सपिङ गर्ने बढी भएको र मास्क विहीन भएर धेरै व्यापारी पनि र जुन चाहिँ उपभोक्ताहरू पनि भइरहेको छ। जिल्ला प्रशासन कार्यालय हामी जिल्ला सुरक्षा समिति प्लस हामीले उद्योग वाणिज्य संस्थासँग कोअर्डिनेसन गरेर अहिले मास्क वितरण प्लस अवेरनेसको लागि, किनकि कोरोना हामीले लिएर आउने कोरोना आफै आएको छैन, त्यसले गर्दा हामी आफै सुरक्षित हौँ र भौतिक दूरी कायम गरौँ भनेर चाहिँ आज हामी मास्क वितरण कार्यक्रम गरेका छौँ। बजारमा हिँडडुल गर्दा मास्क नलगाएको भन्ने गुनासो आएपछि जोखिम न्यूनीकरण गर्न अनुगमन गरिएको जनाइएको छ। नागरिक समाजलाई चाहिँ हामी चाहिँ मास्क लगाएर हिँड्नुपर्छ, सेनिटाइजर लगाउनुपर्छ, साबुन पानीले हात धुनुपर्छ भनेर पटकसम्म हामी चाहिँ यो अनुगमन बजार घुमेर चाहिँ सबैलाई जनचेतना जगाएको अवस्था छ। बजारमा हिँड्ने व्यक्तिले न्यूनतम स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगरी हिँडडुल गर्नाले जोखिम बढेको छ। भारतमा कोरोना संक्रमणको दर बढिसके विराटनगरका होटल व्यवसाय धराशायी हुने अवस्थामा पुगेका छन्। विराटनगरमा सञ्चालित होटल भारतीय पर्यटकै भरमा चलायमान थिए, तर महामारीको कारण सीमा नाका बन्द हुँदा विराटनगरका होटल व्यवसायी मारमा परेका हुन्। विराटनगरका अधिकांश होटल व्यवसायहरू भारतीय पर्यटककै भरमा सञ्चालन भइरहेका थिए, तर कोरोना संक्रमण जोखिमका कारण सिमानाका बन्द अवस्थामा छन्, जसको कारण भारतबाट नेपाल आउने पर्यटकका साथै औषधि उपचारमा आउने मानिसको सङ्ख्या पनि न्यून छ, जसबाट होटल व्यवसायी पलायन हुने अवस्थामा पुगेको व्यवसायीहरूले बताएका छन्। पछिल्लो समय होटलमा कार्यरत कर्मचारीहरूलाई तलब समेत दिन नसकेको होटल व्यवसायीको गुनासो छ। राम्रै मात्रेमा यो कोरोनाभन्दा अगाडि चाहिँ भारतीय पर्यटकहरू यही विराटनगरको बाटो हुँदै भेरेडार, हिले अनि यो विभिन्न ठाउँमा हाम्रो ताप्लेजुङ घुम्न जाने भनेर भारतीय पर्यटकहरू राम्रो मात्रामा आउँथ्यौँ। हामीले एकैसाथ यति नै % भनेर त भन्न सक्दैनौँ, तर पनि हामी चाहिँ स्पेसल बोर्डरमा बसेको विराटनगर क्षेत्रको होटल व्यवसायी भएको कारणले गर्दा
भारतीय पर्यटक हाम्रो क्षेत्रमा राम्रै मात्रामा आउने सिस्टम, आउने परम्परा, मान्छेले घुम्नुपर्छ, घुमेर केही जान्नुपर्ने छ भन्ने कुरा सबै मानवमा कस्तो भने घुम्ने शैली बसिरहेको थियो। हामीले निकट 2 वर्ष अगाडिदेखि धेरै मात्रामा हामीले हाम्रो रूपमा भारतीय पर्यटकहरू राखेका थियौँ। महामारीले लामो समय बन्द भएका होटलहरू सरकारको निर्णय अनुसार असोज 1 गतेबाट खुल्न थालेका छन्। तर होटलहरू अहिलेसम्म पनि सुनसान देखिन्छन्। सामान्य अवस्थामा नियमित विभिन्न कार्यक्रमहरू होटलमा नै हुने गरेका थिए। विवाह, व्रतबन्ध जस्ता अन्य विभिन्न भोज भतेरका कार्यक्रम पनि भइरहन्थे। यो बाहेक पूर्वका विभिन्न पर्यटकीय गन्तव्य घुम्न आउने भारतीय पर्यटकले त विराटनगरका होटलमा ठूलो हिस्सा नै ओगट्ने गरेका थिए। तर चैत यता न त पर्यटक नै आएका छन्, न त कुनै ठूला कार्यक्रम नै हुने गरेका छन्। भइहाले पनि आक्कल झुक्कल मात्रै हुने गरेका छन्। तर होटल व्यवसायीको समस्यामा सरकार उदासीन रहेको व्यवसायीको तर्क छ। राज्यलाई हामीले बारम्बार स्थानीय सरकार लगायत राज्यलाई सहित लाएर हामीले चाहिँ हाम्रो एउटा पुनर्कर्जा हुन्छ कि कसो हुन्छ, सानोभन्दा सानो कुरा लिएर हामी सरकारी द्वारसम्म पुगेका थियौँ। त्यस पश्चात पनि अहिलेसम्म हामीलाई चाहिँ निराशजनक नै राखेका छ। हामीलाई सहयोगको सट्टा अहिले उल्टै विभिन्न करको दायरामा ल्याएर यसो गर्नु त्यसो गर्नु भनेर चाहिँ हामीलाई लाद दिएको जस्तो समयहरू ल्याइदिइरहेकोले गर्दा हामी अझै निराश नै रहेका छौँ। कोरोना कहरका बीच विराटनगरमा छुट्टै इतिहास बोकेका 2 ठूला होटल त बन्द नै भइसकेका छन्। विक्रम सम्वत 2055 सालबाट शुभारम्भ भएको होटल जेनियन असारबाट बन्द भयो। त्यस्तै विराटनगरमा विक्रम सम्वत 2037 सालमा स्थापना भएको होटल नमस्कार असोजबाट पूर्ण रूपमा बन्द भयो। महामारीका बीच खर्च धान्न समस्या भएपछि यी होटल बन्द भएका हुन्। अहिले प्राय सबै होटललाई खर्च धान्न नै मुस्किल पर्ने गरेको छ, जसको कारण अन्य होटल पनि बन्द हुने अवस्थामा पुगेका कारण सरकारले ऋण सहयोग साथै करमा छुट गरेमा व्यवसाय धरापमा नपर्ने क्षेत्रीय होटल सङ्घ विराटनगरले जनाएको छ। हामीले त धेरै अगाडि दिनु भने सबभन्दा अहिले जस्तै अब हामीलाई अहिले सर्भाइभ हुनलाई के ब्याङ्कमा ऋण सुविधा, ट्याक्सहरूमा कमी, बिजुलीको जुन हामीले अहिले बत्ती बालिरहेको छौँ त्यो पनि डिमान्ड शुल्कहरू तिरेका छौँ। यी सबैबाट हामीलाई चाहिँ अहिले छुट दियो भने भविष्यमा गएर हामीलाई भोलि राम्रा दिनहरूमा चाहिँ हामी सबै राजस्वहरू तिर्नदेखि विभिन्न हामी तिर्न सक्छौँ। तर अहिलेको स्थितिमा चाहिँ हामीलाई चाहिँ केही न केही सहयोग गर्नुपर्छ भन्ने छ। हुन त नेपाल सरकारले 5% ऋण दिने भनेर निर्णय पनि गरे हो रिभाइभलको लागि, रिफाइनेन्सको लागि। तर आजको मितिसम्म पनि यो हामी कुनै पनि व्यवसायले हामीले पाइरहेको अवस्था छैन। अब अहिलेको स्थिति यो गाह्रो अवस्था पनि हामीले पाइनौँ भने पछि पाएर त्यसको के मतलब पनि रहँदैन। महामारीका कारण होटल व्यवसाय धरापमा परेसँगै यसले पर्यटन र आर्थिक क्षेत्रलाई पनि कमजोर बनाएको छ। यसर्थ सरकारले यो क्षेत्रलाई बचाइराख्नको लागि केही राहत प्याकेजको व्यवस्था गर्नु आवश्यक छ। विराटनगर सहकर्मी मोहन ढकालको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार शेयर बजार केही सुस्त देखिएको छ। नेप्से सूचक 7.42 अङ्कले घटेर 1561.17 बिन्दुमा आइपुगेको छ। 195 कम्पनीका 1 अर्ब 49 करोड बढीको कारोबार भएको छ। कारोबार मंगलबारको तुलनामा 32 करोड 33 लाख रुपैयाँले कम हो। बुधबार नेप्से परिसूचक 7.42 अङ्क घटेर 1561.17 अङ्कमा बन्द भएको छ। बुधबार कुल 195 कम्पनीको 24,879 पटकको कारोबारमा 1 अर्ब 49 करोड 63,87,000 रुपैयाँ बराबरको 52,91,000 किता शेयर खरिद बिक्री भएको छ। नेप्से उपसमूहमा रहेका 12 समूह मध्ये एउटामा मात्र वृद्धि भएको छ भने बाँकी 11 वटामा गिरावट भएको छ। होटल समूहमा 2.38% को बढोत्तरी भएको छ। जीवन बीमा सर्वाधिक 33.61 अङ्कको गिरावट आएको छ। बुधबार बैंकिङ समूह 3.59 अङ्क, व्यापार समूह 3.73 अङ्क, विकास बैंक समूह 41.91 अङ्क, जलविद्युत समूह 16 अङ्क, वित्त समूह 10.9 अङ्क, निर्जीवन बीमा समूह 22.08 अङ्क, उत्पादन तथा प्रशोधन समूह 22.33 अङ्क, अन्य समूह 5.9 अङ्क, लघुवित्त समूह 5.32 अङ्क र म्युचुअल फण्ड समूह 0.07 अङ्कले घटेका
गरेका छन्। त्यस्तै बुधबार कारोबार रकमका आधारमा सानिमा बैंकको सर्वाधिक 7 करोड 25 लाख रुपैयाँ बढीको कारोबार भएको छ। नेपाल बैंकको 6 करोड 9 लाख रुपैयाँको, पुनर्बिमा कम्पनीको 5 करोड 31 लाख रुपैयाँ, नेपाल लाइफ इन्सुरेन्सको 5 करोड 94 लाख रुपैयाँ, अरुण काबेली पावरको 4 करोड 36 लाख रुपैयाँ, ज्योति विकास बैंकको 3 करोड 71 लाख रुपैयाँ, मुक्तिनाथ विकास बैंकको 3 करोड 56 लाख रुपैयाँ, अपी पावरको 3 करोड 54 लाख रुपैयाँ, प्राइम लाइफ इन्सुरेन्सको संस्थापक शेयरको 3 करोड 37 लाख रुपैयाँ र नेसनल हाइड्रो पावर कम्पनीको 2 करोड 98 लाख रुपैयाँ बढीको कारोबार भएको छ। धेरै कमाउनेमा जनरल इन्सुरेन्ससँगै नेपाल फाइनान्सका शेयर धनीहरूले उच्च कमाएका छन्। दुवै कम्पनीको शेयर मूल्य 9% धेरैको वृद्धि भएको छ। त्यस्तै बुधबार घलेम्दी हाइड्रो पावरका शेयर धनीहरूले धेरै गुमाएका छन्। यसैगरी अपी पावर, वरुण हाइड्रो पावर, छ्याङदी हाइड्रो पावर र ऋणी हाइड्रो पावरको शेयर मूल्यमा पनि गिरावट आएको छ। चाड पर्व नजिकिँदै जाँदा लगानीकर्ताहरूले खर्च जोहो गर्न थालेका केही दिनदेखिको कारोबारले देखाएको छ। लामो समय बढेको बजारबाट नाफा बुक गर्नेहरू पनि सक्रिय भएका छन्। सोही कारण बजार केही सुस्त बनेको विश्लेषकहरूको अनुमान छ। बुधबार सुन चाँदीको भाउ घटेको छ। सुनको भाउ तोलामा 600 रुपैयाँ घटेर तोलाको 94,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन तोलामा 94,000 रुपैयाँ पुगेको छ। मंगलबार सुन तोलामा 500 रुपैयाँ घटेर तोलाको 95,100 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी तोलामा 20 रुपैयाँ घटेर तोलाको 1205 रुपैयाँमा झरेको छ। मंगलबार चाँदी तोलामा 20 रुपैयाँ नै घटेर तोलाको 1225 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा अस्थिरता आएकोले सुन चाँदीको भाउ घटबढ भइरहेको महासंघ अन्तर्गतको भाउ निर्धारण समितिले जनाएको छ। अमेरिकी डलरको भाउ सामान्य बढेको छ। नेपाल राष्ट्र बैंकले बुधबारका लागि 1 अमेरिकी डलरको खरिदर 117 रुपैयाँ 8 पैसा र बिक्री दर 117 रुपैयाँ 68 पैसा निर्धारण गरेको छ। यसअघि मंगलबार 1 अमेरिकी डलरको खरिदर 116 रुपैयाँ 94 पैसा र बिक्री दर 117 रुपैयाँ 54 पैसा रहेको थियो। सन् 2020 मा गहिरो विश्वव्यापी आर्थिक मन्दी आउने अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले प्रक्षेपण गरेको छ। यो वर्ष विश्व अर्थतन्त्रमा -4.45 को गिरावट आउने कोषको अनुमान छ। विश्व अर्थतन्त्रमा कोरोना भाइरसले निम्ताएको संकटको अन्त्य गर्न कोषौं दूर समय लाग्ने पनि मुद्रा कोषले अनुमान गरेको छ। वर्ल्ड इकोनोमिक आउटलुक रिपोर्ट सार्वजनिक गर्दै चीनले महामारीपछि छोटो समयमै गरेको प्रगतिले चकित बनाए पनि विश्व अर्थतन्त्र भने कोरोना महामारी अघिकै अवस्थामा फर्किन भने अझै धेरै अडचन रहेको IMF को भनाइ छ। IMF की प्रमुख अर्थशास्त्री गीता गोपीनाथका अनुसार यो वर्ष विश्व अर्थतन्त्रको वृद्धि दर 4.45 नकारात्मक रहने प्रक्षेपण गरिएको छ। तर यो गत जुनमा गरिएको प्रक्षेपण भन्दा 0.85% ले धेरै हो। उदाउँदा र विकासशील अर्थतन्त्रमा केही असर परे पनि तेस्रो त्रैमासमा थप सुधार हुन सक्ने अनुमान गरिएको छ। रिपोर्टका अनुसार सन् 2021 मा भने विश्व अर्थतन्त्रको वृद्धि दर 5.25 रहनेछ। यता चीनको अर्थतन्त्रले भने सन् 2019 को वृद्धि दरलाई पनि पछि पार्ने आकलन गरिएको छ। तर अन्य विकसित तथा विकासशील राष्ट्रहरूको पनि वृद्धि दर सन् 2019 को भन्दा कम नै हुने प्रक्षेपण रहेको छ। पेट्रोलियम निर्यातकर्ता देशहरूको संगठन ओपेकले आगामी वर्षको कच्चा तेलको माग प्रक्षेपण घटाएको छ। कोरोना भाइरसको संक्रमणमा भएको वृद्धितर्फ औलाउँदै सन् 2021 मा तेलको मागमा पुनर्बहाली यसअघि अनुमान गरिए भन्दा सुस्त रहने ओपेकले बताएको हो। आगामी वर्ष माग 65,40,000 ब्यारेलले बढेर 9,68,40,000 ब्यारेलमा पुग्ने मासिक प्रतिवेदनमा ओपेकले बताएको हो। यो वृद्धि प्रक्षेपण यसअघि अनुमान गरिए भन्दा 80,000 ब्यारेल कम हो। कोरोना भाइरसको महामारीको कारण विश्वको यात्रा तथा आर्थिक गतिविधि घटेपछि तेलको भाउ वात्तै घटेको छ। 3/4 लकडाउन हटेर मागमा पुनर्बहाली आउने अपेक्षा गरिएको भए पनि आर्थिक सुधारको गति भने फेरि घट्न थालेको छ। कोरोना भाइरसको संक्रमण फेरि उच्च दरमा बढ्न थालिसके अनिश्चय बढेकोले यस वर्षको तेस्रो त्रैमासमा देखिएको उल्लेख्य पुनर्बहाली चौथो त्रैमास र आगामी वर्षभर नदेखिने प्रतिवेदनमा ओपेकले बताएको छ। ओपेकले लगातार आगामी वर्षको तेलको माग प्रक्षेपण घटाइरहेको छ।
चीनमा अन्नबाली उत्पादन दरको औसत मात्रा 470 किलोग्राम भन्दा बढी रहेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। यो विश्वको सरदर स्तरभन्दा बढी हो। यसैगरी विश्वले मान्यता दिएको 400 किलोग्रामको सुरक्षित रेखा भन्दा पनि माथि हो। त्यहाँ पछिल्ला वर्षहरूमा अन्न उत्पादन निरन्तर बढिरहेको छ। चालु वर्ष उत्पादन 6 खर्ब 50 अर्ब किलोग्राम पुग्ने अनुमान गरिएको छ। चीनिया कृषि तथा ग्रामीण क्षेत्र मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 13औं पञ्चवर्षीय योजनाको पुनरावलोकन गर्दा चीनको अन्नबाली उत्पादन बढेको छ। सन् 2019 मा चीनको अन्नबाली उत्पादन 6 खर्ब 63 अर्ब 85 करोड किलोग्राम पुगी नयाँ कीर्तिमान कायम भएको मन्त्रालयले जानकारी दिएको छ। चीनले खेतीको संरक्षण सम्बन्धी सबभन्दा कडा व्यवस्था अपनाउँछ। चीनमा खेतीजन्य क्षेत्रफल कम्तीमा 12 करोड हेक्टर रहेको छ। यसका साथै चीनले अन्नबालीको उत्पादन र भटमास लगायत महत्त्वपूर्ण कृषि उपजको उत्पादन र संरक्षण क्षेत्रलाई वैज्ञानिक रूपमा विभाजन गरेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। बुधबार थप 2638 जनामा कोरोना संक्रमितको संख्या 1,17,996 पुग्यो। 675 जनाको मृत्यु, 36,367 जना सक्रिय संक्रमित। पर्यटन क्षेत्रको विकासमा सरकारले चासो नदिएको पर्यटन व्यवसायको आरोप। सरकारले केही विकल्प दिन नसक्दा लामो समयदेखि पर्यटन क्षेत्र चलायमान हुन सकेन। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 संशोधन। कृषि तथा पशुपक्षी कर्जामा उपलब्ध गराउँदै आएको ऋणको सीमा बढाएर दोब्बर। आगामी कार्तिक 7 गतेदेखि विदेशी च्यानलमा विज्ञापन प्रसारण गरे कारबाही हुने। केएन मर्म र भावना अनुरूप नै क्लिन फिड सहितको च्यानल प्रसारण गर्न मन्त्रालयको आदेश। र बुधबार शेयर बजार नेप्से परिसूचक 7.42 अङ्कले घट्यो। 195 कम्पनीका 1 अर्ब 49 करोड बढीको कारोबार। होटल समूह बाहेक सबैको परिसूचक उडान। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।